नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्स, हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी फ्लुइड मेकानिक्स, जुन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2021 क्वेसन नम्बर 2 को बीमा सोधेको प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब 2021 धेरै सजिलो प्रश्न, यस्तो खाले प्रश्न बिरलै सोध्ने गर्छ हाम्रो युनिभर्सिटीमा, किनकि अलिक गाह्रो टफ क्वेसन चाहिँ सोध्ने गर्छ। तर यो चाहिँ हाम्रो कहिलेकाहीँ फ्याटाफुट्टा चाहिँ विद्यार्थीहरूलाई पास गराउनको लागि चाहिँ यो चाहिँ एउटा क्वेसन, सबैभन्दा सजिलो क्वेसन 8 मार्क्सको सोधेको छ। त्यही प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ है त। ल सुरु गरौँ। अब क्वेसनले के भनेको छ भन्दाखेरि, यो चाहिँ हाम्रो युनिट टूसँग रिलेटेड क्वेसन हो। यो क्वेसन धेरै सजिलै छ, त्यस्तो खासै गाह्रो, युनिट टू कि युनिट वान भनौँ, युनिट वानसँग रिलेटेड क्वेसन हो, खासै गाह्रो पनि छैन। अब क्वेसनले के भनेको छ, पहिला क्वेसनतिर जाउँ। अ 2 cm वाइड ग्याप बिट्विन 2 vertical planes, दुईवटा भर्टिकल प्लेन छ हामीसँग, जुन बिचको ग्याप कति छ 2 cm। दुईवटा भर्टिकल प्लेन, एउटा भर्टिकल प्लेन, अर्को भर्टिकल प्लेन, दुईवटा भर्टिकल प्लेन बिचको ग्याप हाम्रो कति दिएको छ क्वेसनले भन्ने भन्दाखेरि 2 cm दिएको छ इज फिल्ड। र त्यो ग्यापमा हामीले के फिल गर्यो, केले भर्यो भन्दाखेरि ओइल, हामीले तेल चाहिँ भर्यौँ अरे के। यो दुइटा ग्याप छ, यो दुइटा ग्यापमा हामीले के भर्यौँ, तेल भर्यौँ, ओइल भर्यौँ। जुन तेलको स्पेसिफिक ग्राभिटी कति छ 0.85 चाहिँ हाम्रो के छ, त्यो तेलको चाहिँ स्पेसिफिक ग्राभिटी छ। र चाहिँ हाम्रो डाइनामिक भिस्कोसिटी कति दिएको छ हामीले भन्दाखेरि 2.5 newton second फर मिटर स्क्वायर, जो हाम्रो डाइनामिक भिस्कोसिटीको भ्यालु दिएको छ हामीलाई। अब अ मेटल पिस, एउटा हामीलाई मेटल पिस दिएको छ जुनको साइज भनेको लेन्थ ब्रेथ थिकनेस, यल इन्टु बी इन्टु टी हो, यो भनेको लेन्थ ब्रेथ र थिकनेस, जुनको चाहिँ हामीले जुन एउटा हाम्रो मेटल पिस छ, त्यो मेटल पिसको चाहिँ हाम्रो 1.25 भनेको लेन्थ, 1.25 भनेको ब्रेथ, र 0.2 भनेको सिएम चाहिँ हाम्रो के दिएको छ थिकनेस दिएको छ। एन्ड वेट, जस्तो मेटल पिसको वेट कति दिएको छ भने त्यो फलामको टुक्राको वेट भनेको हामीलाई कति दिएको छ भन्दा 30 newton दिएको छ। इज प्लेस्ड मिड वे इन द ग्याप, मिड वे भनेको ठ्याक्क यो दुइटाको ठ्याक्क, यो 2 cm छ भने 2 cm को बिचमा के हुनु पऱ्यो हाम्रो चाहिँ यो मेटल पिस चाहिँ बस्नु पऱ्यो भनेको छ, ठ्याक्क बिचमा चाहिँ हाम्रो चाहिँ मेटल पिस बस्नु पऱ्यो भनेको छ। फाइन्ड द फोर्स रिक्वायर्ड इफ द प्लेट इज टु बी लिफ्टेड अपवार्ड, अब प्लेटलाई बिचमा राखियो, अब माथि यो प्लेटलाई माथितिर तान्नको लागि कति फोर्स चाहियो त, त्यो फोर्स चाहिँ हामीले निकाल्नु पर्नेछ। यो दुइटा ग्याप छ, ग्यापको ठ्याक्क बिचमा हामीले के राख्यौँ, प्लेट राख्यौँ, र त्यो प्लेटलाई अपवार्ड डिरेक्सनमा तान्नको लागि चाहिने फोर्स कति हो, त्यो फोर्स चाहिँ निकाल्नु भनेको छ। र क्वेसनले अहिले हामीलाई के दिएर सजिलो पार्यो भन्दाखेरि, ठ्याक्क यो मेटल पिस चाहिँ बिचमा राखेको छ भनेर हामीलाई के दियो क्वेसनले कन्डिसन दियो, त्यो कन्डिसन दिएको कारणले गर्दाखेरि यो हिसाब धेरै सजिलो हुन गयो। यदि हामीलाई तलदेखि यसको 0.8 अथवा यहाँदेखि यहाँसम्मको यसको सेन्टरसम्म अथवा कहाँदेखि कहाँसम्म चाहिँ 0.8 मिड नदिएर सेन्टर ठ्याक्क सेन्टर नदिएर यताउति तलमाथि दिएको भए पनि हामीलाई गर्न अलिक गाह्रो हुन्थ्यो। अहिले हाम्रो ठ्याक्क मिडमा बिचमा चाहिँ हामीले मेटल प्लेट राखेको छ भने चाहिँ होइन, भनेपछि दुइटा बिचको ग्याप कति हो 2 cm, 2 cm भनेको कति हो, 2 cm भनेको कति हो थाहा छ हजुरलाई, थाहा छैन, अब हेरौँ, अहिले हेरौँ, दुइटा बिचको ग्याप 2 cm, यहाँसम्म क्लियर छ, दुइटा बिचको ग्याप 2 cm हो भने मेटल पिसको थिकनेस कति हो 0.2 cm, भनेको 2 cm माइनस 0.2 गर्नु पऱ्यो हामीले, हो कि नै, 2 cm माइनस 0.2 गरेपछि 1.8 cm आयो, 1.8 cmलाई भागा 2 गर्नु पऱ्यो, आधी यता ग्याप आधी यता ग्याप भने चाहिँ 1.8 / 2 गर्ने हो भने बल्ल चाहिँ यहाँदेखि यहाँसम्मको ग्याप 0.9, यहाँदेखि यहाँसम्मको ग्याप 0.9, बिचको थिकनेस 0.2, भने 0.9+ यहाँदेखि यहाँसम्म 0.9, यहाँदेखि यहाँसम्म 0.2, यहाँदेखि यहाँसम्म 0.9 गरेर यसरी हाम्रो बल्ल कति आउँछ 2 cm चाहिँ वाइड आउँछ, बुझ्नुभयो। अब माथि तान्नको लागि हाम्रो यो भिसिएस फोर्स हाम्रो डाउन डिरेक्सन लाग्छ जहिले पनि, माथितिर भनेको हाम्रो रिक्वायर्ड फोर्स हो, रिक्वायर्ड फोर्सको अपोजिट डिरेक्सनमा लाग्ने फोर्स भनेको हाम्रो के हो भिसिएस फोर्स हो। अहिलेलाई हेर्ने भने यहाँदेखि यहाँ यति बिचमा लाग्ने भिसिएस फोर्स भिएफ1,
यति बिचमा लाग्ने भिसिएस फोर्स भी अफ टू, अहिले यहाँदेखि यहाँको डिस्टेन्स र यहाँदेखि यहाँको डिस्टेन्स बराबर भएको कारणले गर्दाखेरि जति लाग्छ यहाँ भिसिएस फोर्स एफ बी वान इज इक्वल टु यहाँ लाग्ने फोर्स भी एफ बी टू बराबर हुन्छ, एफ बी वान इज इक्वल टु एफ बी टू हुन्छ। किन बी भयो भन्दाखेरि यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ के छ, बराबर छ। यदि यहाँको यहाँ यहाँदेखि यहाँको डिस्टेन्स 0.5, यहाँदेखि यहाँको डिस्टेन्स 0.9 भएको भए एफ बी वान फोर्स र एफ बी टू फोर्स फरक हुन्थ्यो, एउटै हुन्थेन, भिसिएस फोर्स फरक हुन्थ्यो। अहिले हाम्रो के भन्दाखेरि यहाँदेखि यहाँको ग्याप र यहाँदेखि यहाँको ग्याप दुइटै ग्याप हाम्रो चाहिँ 0.9 भएको कारणले गर्दाखेरि हाम्रो के हुन्छ, भिसिएस फोर्स एफ बी वान इज इक्वल टु भिसिएस फोर्स एफ बी टू हुन्छ अहिलेको लागि केस हेर्ने हो भने। र क्वेसनले दिए अनुसार हामीलाई गिभन हेर्ने हो भने स्पेसिफिक ग्राभिटी यस इज इक्वल टु 0.85 हामीलाई गिभन छ क्वेसनले, हो कि न। उहिलेको स्पेसिफिक ग्राभिटी हामीलाई 0.85 गिभन छ। डाइनामिक भिस्कोसिटी भनेको म्यू हो, म्यूको भ्यालु हामीलाई गिभन छ 2.5 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर हामीलाई गिभन छ। एरिया एरिया हेर्ने हो भने प्लेटको एरिया हेर्ने भने लेन्थ इन्टु ब्रेथ हो, एरिया भनेको लेन्थ इन्टु ब्रेथ नै हो। भनेपछि यल इन्टु बी भनेको 1.25 भनेको के हो, क्वेसनले हामीलाई गिभन भनेको 1.25 सिएममा गिभन हो, त्यो मैले 1.25 सिएमलाई मैले केमा लगेँ, मिटरमा लगेँ। यो 1.25लाई पनि मैले केमा लगेँ, मिटरमा लगेँ। भने यसलाई यसलाई दुइटालाई मैले मिटरमा लगिसकेपछि यसलाई मैले मल्टिप्लाई गरेँ भने यहाँबाट आउने एरिया भनेको केमा हुन्छ, हाम्रो मिटर स्क्वायरमा हुन्छ, हो कि होइन। क्वेसनले गिभन अनुसार हामीलाई के छ, भेलोसिटी भेलोसिटी हामीलाई गिभन छ, यी कन्सटेन्ट भेलोसिटी कन्सटेन्ट भेलोसिटीमा हामीले के यसलाई लिफ्टेड अप गरेको छ भने भेलोसिटी कति हो, यो फ्लुइडको भेलोसिटी भन्दाखेरि 0.12 मिटर पर सेकेन्ड चाहिँ हाम्रो के कन्सटेन्ट भेलोसिटी हो। अब जाउँ, अब हामीलाई निकाल्नु पऱ्यो फोर्स माथि अपवर्ड डिरेक्सनमा त्यो मेटल पिस मुभ हुनको लागि, म यो मेटल पिस चाहिँ माथितिर मुभ हुनको लागि कति फोर्स चाहिन्छ भन्दाखेरि एफ फोर्स चाहिन्छ हामीलाई। एफ फोर्स भनेको एफ बी वान प्लस एफ बी टू प्लस यो मेटल पिसको चाहिँ आफ्नो ओन वेट सेल्फ वेट भनेको के, एफ बी वान फोर्स प्लस वेट प्लस एफ बी टू फोर्स चाहिँ हाम्रो भनेको के हो, त्यति फोर्स चाहिँ हाम्रो चाहिँ माथितिर लाग्छ ब्यालेन्स गर्नको लागि, इक्विलिब्रियम कन्डिसनको लागि। हुन्छ हामीले माथितिर लाग्ने भनेको यो मेटल पिस माथि मुभ हुनको लागि, कुन बेलामा माथि मुभ हुँदाखेरि यो त्यो चाहिँ एफको भ्यालु चाहिँ कति हुनुपर्छ भन्दाखेरि एफ बी वान प्लस एफ बी टू प्लस डब्लु चाहिँ हुनु पऱ्यो। अहिलेलाई मैले भनिसकेँ उसलाई बराबर डिस्टेन्स भएको कारणले गर्दाखेरि के हुन्छ, एफ बी वान फोर्स इज इक्वल टु एफ बी टू फोर्स इज इक्वल टु मैले के लगेँ एफ बी माने भन्छु, अथवा एफ बी माने भने यो पनि एफ बी यो पनि एफ बी भनेको एफ बी प्लस एफ बी इजिकल टु टु एफ बी प्लस यसको वेन वेट भनेको डब्लु। अब टूको टू एफ बी भनेको भिसिएस फोर्स, भिसिएस फोर्स भनेको के हो, टाउ इन्टु ए, यो त फर्मुलै हो नि त, भिसिएस फोर्स भनेको त सियर स्ट्रेस इन्टु एरिया भिसिएस फोर्स प्लस डब्लु। टू टाउ भनेको के हो, टाउ इजिकल टु म्यु डियुबाई डिवाई, न्युटन्स ल अफ भिस्कोसिटीबाट आयो, थाहै थिएन, टूको टू नै भयो। टाउ भनेको म्यू डियु बाई डिवाई इन्टु एरिया प्लस 30। अब टू भनेको टू नै भयो, म्यूको भ्यालु हामीलाई कति के भन्छ, डाइनामिक भिस्कोसिटी भनेको 2.5 हामीलाई के भन्छ, 2.5 राखेँ मैले, इन्टु डियु भनेको चेन्ज इन भ्यालुसिटी भनेको यो त हाम्रो त स्टेसनरी प्लेट हो, यसको भ्यालुसिटी 0, यहाँको फ्लुइडको भ्यालुसिटी 0.12 भन्छ, चेन्ज इन भ्यालुसिटी भनेको 0.12 माइनस 0, चेन्ज इन भ्यालुसिटी भनेको कति हो, 0.12 माइनस 0 भनेको यो चेन्ज इन भ्यालुसिटी। अपन डिवाई भनेको डिस्टेन्स भनेको जुन हाम्रो सर्फेस छ त्यो हाम्रो चाहिँ भर्टिकल सर्फेसदेखि मेटल पिससम्मको डिस्टेन्स भनेको के हो, डिवाई हो। भने यो भर्टिकल सर्फेसदेखि मेटल पिससम्मको डिस्टेन्स भनेको के हो, हाम्रो चाहिँ डिवाई हो। भने कति डिस्टेन्स छ भने 0.9 सिएम कि भन्छ, 0.9 सिएमलाई मैले मिटरमा लानको लागि कति हुन्छ भन्दाखेरि 9 × 10^-3 अथवा 0.9 × 10^-2 गरे पनि भयो अथवा 9 × 10^-3 गरे पनि हो, कुरा एउटै हो। अनि इन्टु एरिया त हामीले अघि यहाँ निकालिसकेका छौँ, एरिया यी यही एरिया हो प्लस यसको वेट, आफ्नो वेट भनेको 30 हामीलाई के भन्छ यी हेर्नु है, एन्ड वेट अफ 30 न्युटन भनेको यहाँ भनेको चाहिँ यो चाहिँ हाम्रो के हो, मेटल पिसको थियो वेट हो, त्यही वेट चाहिँ हाम्रो कहाँ आयो 30 न्युटन वेट यहाँ आएको, र यसलाई क्यालकुलेट गर्ने भने हाम्रो कति आयो 30.01041 न्युटन चाहिँ, यति फोर्स लायो भने बल्ल हाम्रो के हुन्छ यो मेटल पिस चाहिँ माथितिर मुभ हुन थाल्छ भनेको। यति गरेपछि यो टाइप्सको न्युमेरिकल पनि सकियो, नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। त्यतिजेलसम्मलाई गुड बाई, टेक केयर। प्रशान्त वाइटी लाई आजका दिनसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर नबिर्सनु होला, साथै नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनु होला। हस्त, धन्यवाद, गुड बाई, टेक केयर।